ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका र माने भन्ज्याङ गाउँपालिकाको सिमानामा अवस्थित छ तलुवागढी। चौधौं शताब्दीतिर निर्माण भएको यो गढीको भग्नावशेष अझै पनि सुरक्षित छ। तत्कालीन समयमा मकवानपुर कब्जा गरेपछि सेन वंशी राजाहरूले यहाँका किरात राज्यमाथि आक्रमण गरेका थिए। सो समयमै तलुवागढीबाट तोलोवा राजाले सेन वंशी राजाहरूसँग लडाई लडेको इतिहास छ। अहिले पनि यो गढीको पर्खाल, बंकर लगायतका संरचना स्पष्ट छन्। तलुवागढीको डाँडामा जनुका देवी मन्दिर रहेको छ। तलुवागढीको दक्षिण पूर्वमा हालको सिद्धिचरण नगरपालिका एक तलुवा पर्छ। दक्षिण पश्चिममा माने भन्ज्याङ गाउँपालिका एक र उत्तर पश्चिममा सिद्धिचरण नगरपालिका वडा नम्बर 2 पर्छ। ऐतिहासिक महत्त्व बोकेको यो गढी पर्यटकीय स्थलका रूपमा समेत परिचित छ। यहाँको गढीको गोलो घेरामा रेखाङ्कित बंकर सहित अन्य संरचना, मन्दिर र यहाँबाट देखिने आसपासका पहाडी भूगोल लोप लाग्दा छन्। जिल्ला चिसिङको हुँदा त्यो किसिमको गढी हो, जहाँ आर्मीहरूको ट्रेन्च गरेर लडाइँ गर्ने थल हो। त्यहाँबाट गोलाबारुद भनौँ न के यो ठुल्ठुलो तोपहरू ल्याएर राखेर पड्काएर शत्रुसँग शत्रुलाई साधना गर्ने र शत्रुसँग चाहिँ लड्ने विजय प्राप्त गर्ने थल हो। यो एउटा चिसिङ के अरे चिसिङको गढीको सामुन्य पर्ने, यसको पूर्वमा ठ्याक्कै चिसिङको गढी छ। अब योभन्दा अर्को गढी एकैचोटि सिन्धुली गढी छ। अब यो सिन्धुली गढी र चिसिङको गढीको बिचको गढी यो तलुवा गढी हो र यो गढी एउटा गढी थानको रूपमा मात्रै नभएर एउटा मन्दिरको रूपमा मात्रै नभएर यसलाई पर्यटकीय थलो बनाउने रमणीय तीर्थस्थल अर्थात् रमणीय स्थान बन्ने खालको भूभाग बनावट छ। तलुवा गढीलाई भ्यू पोइन्टका रूपमा विकास गर्ने उद्देश्यले पर्यटकीय विकासको काम समेत भइरहेको छ। यो गढीमा पुग्नका लागि ओखलढुङ्गा सदरमुकामको गोरुमारे भन्ज्याङबाट अधेरी नारायणस्थान निसङ्खे हुँदै पुग्न सकिन्छ। यस्तै गोरुमारे भन्ज्याङबाटै लाकुरी भन्ज्याङ, अधेरी बानियाछाप हुँदै पुग्न सकिन्छ।